सिटी प्रादेशिक अस्पतालले गत वर्षको असारमा 9 महिनाको म्याचसहित सिटी स्क्यान मेसिन सञ्चालन गर्न आवश्यक पर्ने भवन निर्माणको ठेक्का लगाएको थियो। सिटी प्रादेशिक अस्पतालले इन्द्रधनु अछाम निर्माण सेवासँग 1,41,00,000 भवन निर्माणको ठेक्का गरेको हो। 9 महिनामा पूरा गर्नुपर्ने काम अझै सकिएको छैन। सम्झौता भएको 11 महिना भएको छ, तर भवन निर्माणको काम अझै पूरा नभएको हो। भवन निर्माणको काम पूरा नभएकाले सिटी स्क्यान मेसिन जडानको काम समेत प्रभावित भएको छ। सिटी प्रादेशिक अस्पताल का मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डे, अब त्यो भवन यो असार मसान्त भित्रै बनेर तयार भएर हामीलाई जितिएको भए चाहिँ हाम्रो सिटी स्क्यान चाहिँ आउने तर्फमै थियो होइन। त्यो भवन बन्ना साथै म जडान गरिदिन्छु भन्ने चाहिँ आश्वासन पाएको हामीले, त्यो बनिँदै चाँडै सिटी स्क्यानको सेवा चाहिँ सुरु हुन्थ्यो र साथमा हामीले एमआरआई पनि अब टेन्डर प्रक्रियामा गएर चाहिँ अन्तिम चरणमा पुगेका छौँ अनि त्यसपछि एमआरआईलाई पनि त्यहाँ जडान गर्न सकिने अवस्था हुन्थ्यो। नभन्दाखेरि अब तत्कालको लागि 1-2 महिना चाहिँ समस्या हुन्छ होला। अब बाई चान्स त्यहाँ हुँदै भएन भने चाहिँ केही वैकल्पिक उपाय चाहिँ सोच्नुपर्ने हामीले अवस्था हुन्छ। भवन निर्माण स्थलमा 1500 सेफ्टी ट्याङ्की रहेकाले समय लागेको निर्माण कम्पनीले बताउँदै आएको छ। तर सिटी प्रादेशिक अस्पताल प्रशासनले निर्माण व्यवसायीले भवन निर्माणको काममा ढिलाइ गर्दा सिटी स्क्यान मेसिन जडानको काम समेत प्रभावित भएको बताएको छ। सिटी प्रादेशिक अस्पतालले गत कार्तिकमा सिटी स्क्यान मेसिन खरिदका लागि मेडिकेड प्रणालीसँग 6,46,00,000 रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। सो कम्पनीले सम्झौता अनुसार 128 स्लाइडको सिटी स्क्यान मेसिन खरिद गरेर 5 महिनाभित्र अस्पताललाई हस्तान्तरण गर्ने सम्झौतामा उल्लेख छ। तर सम्झौताको 7 महिना हुँदा पनि मेसिन आएको छैन। जडानका लागि भवन नभएकाले सिटी स्क्यान मेसिन नआएको अस्पतालको दावी छ। यता निर्माण व्यवसायले भनी असार मसान्तपछि मात्र भवन निर्माणको काम सकिने बताएको छ। इन्द्रधनु अछाम निर्माण सेवाका प्रतिनिधि ललित कुँवर, 1.5 महिना जति त्यो कोरोनाले गर्दाखेरि अप्ठ्यारो भयो, नभए अहिलेसम्म ढलान भएर ढलान खोलेर अब प्लास्टर गर्ने काम भइसक्थ्यो। अब यस्तो कोरोना डरले मान्छे पनि आउँदैनन् अनि अर्को अब प्रशासनले रोक लगाए पनि ठाउँमा काम गर्नेलाई आउनै दिएन कि त्यहाँबाट, त्यस्तो समस्या भयो। ढलान अब सरिया बाँध्न खिया छ, 27-28 गते 30 गतेसम्म होला कि ढलान भन्नेमा लागेका छौँ। कहिले केही हुन्छ कहिले केही हुन्छ, गाडी कहिले गाई अस्तिबाट त अब त्यति खुल्यो, नभए गाडी रोकिने मान्छे आउन जान नकिने लेबरलाई अब सेती प्रादेशिक अस्पतालले भवन निर्माणको समय असार मसान्तसम्मका लागि थप गरेको छ। भवन निर्माणको काम नसकिएकाले प्रादेशिक अस्पतालमा सिटी स्क्यान मेसिन सञ्चालनमा ढिलाइ हुने देखिएको छ। असार मसान्तभित्र भवन निर्माणको काम पूरा नभए अस्पतालले आगामी आर्थिक वर्षका लागि पुनः रकम माग गर्नुपर्ने हुन्छ। पुनः सेती प्रादेशिक अस्पतालका डाक्टर हेमराज पाण्डे, भवनको त अब त्यो ल्यास भएर जान्छ, अर्को साल जति पुगेको हुँदैन त्यो निर्माणको लागि भनेर यताबाट फेरि दिइहाल्छ। भोइतल्लाको लागि मात्र भनेर हामीले गरे हो होइन, सेन्टर पनि सुरुमा 20% अग्रिम भुक्तानी लिइहाल्छ, जसले पनि लिइहाल्छ, त्यसपछि उसको रनिङ बिलको पेमेन्ट गरे हुन्छ। अब ढलानको 1 लट गरिदियो भने त्यसपछि उसको पैसा धेरै आर्थिक भार पर्दैन। त्यो बजेट चाहिँ ल्याब भेटेको बजेट चाहिँ अब अर्को साल हाम्रो निर्माणमा आएको जुन बजेट हुन्छ त्यसैबाट अलिक खर्च गरेर काम चलाइहाल्छ। हामीले सुरुवातदेखि विवादित बनेको सिटी स्क्यान सेवा सञ्चालनको विषय थप पछाडि ढकिलिने सम्भावना देखिएको छ। विगतदेखि सेती अस्पतालमा कमिसनको प्रलोभनमा सिटी स्क्यान सेवा सञ्चालन गर्न नदिन एक गृह नै सक्रिय रहने र मिले महत्त्वमा संरचना निर्माणमा ढिलाइ हुँदै आएको आशंका बढेको छ।